मेरो दुई कार्यकाल हेरेर उहाँहरूले दिन सक्नुहुन्छ। म त काम गरेर जनताका आँखामा टेस्ट हेर्छु गर्न सक्ने मान्छे भनेर, गर्दै नगरेका मान्छेलाई के हेरेर दिने? न हिजोको राजनीतिक परिवर्तनको आन्दोलनमा उहाँहरूको कुनै सकारात्मक भूमिका छ, कुनै एक दिन खर्च गरेको सायद इतिहास छैन, अलिकति परिवर्तनका निम्ति पसिना खर्च गरेको पनि इतिहास थाहा छैन। अनि अहिले मैले गर्छु अनि म उठेछु, मैले भोट पाएन म मन्त्री हुन्छु भन्दै हिँड्ने राजनीतिक खेलाडीलाई जनताले चिन्दिनन् भन्ने कुरै छैन। मेरो क्षेत्र त असाध्यै सचेत मान्छेहरूको यो क्षेत्र हो। कति सचेत हो भन्नुहुन्छ भने 45-46 सालको आन्दोलन हुँदै हुँदा पाटनवासी तिनै जनता जसले पाटनलाई पञ्चायतमुक्त जिल्ला घोषणा गरिसकेका थिए, त्यो 62-63 सालको आन्दोलन थियो। राजनीतिक दलहरूले गणतन्त्रको निर्णय नगर्दै ललितपुरका जनताले चाहिँ हाम्रो जिल्ला अब राजतन्त्र मुक्त गणतन्त्रको जिल्ला भनेर घोषणा गर्ने जिल्ला हो। उहाँहरूले त्यो राजनीतिक परिवर्तनमा खेलेको व्यक्तिको भूमिका पनि हेर्नुहुन्छ, अनि उहाँहरूको मतले सरकार बन्ने र सरकार बन्दाखेरि मात्रै बल्ल आफ्ना एजेन्डाहरू त्यो सरकारको कार्ययोजनामा पर्छन् भन्ने कुरा बडो राम्रोसित बुझ्नुभएको छ। त्यसैले एउटा व्यक्ति असाध्यै राम्रो पनि हुनसक्छ तर एउटा व्यक्तिले केही पनि गर्न सक्दिनँ।